स्वागत छ तपाईँहरूलाई साइमन राई युट्युब च्यानलमा। म हुँ साइमन राई। फेरि पनि यहाँहरूमा म एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। र यदि तपाईँहरू पहिलोपटक हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन हिट गर्नुहोस्। र विशेष गरेर मैले आफ्नो लाइफमा सिकेको कुराहरू र मैले गरेको गल्तीहरू तपाईँहरू नदोहोऱ्याउनुहोस् भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई केही न केही व्यावहारिक ज्ञान यो इन्टरनेटमा सिकाउँदै आइराखेको छु। विशेष गरेर आज म कसरी चाहिँ तपाईँले चाहिँ आफ्नो गुगलको जिमेल सेक्युरिटी पासवर्ड चाहिँ चेन्ज गर्ने भन्ने विषयमा म तपाईँहरूलाई सिकाउन गइराखेको छु। किनभने इट इज मोस्ट इम्पोर्टेन्ट थिङ्स। हेर्नुहोस् है, सबैजना हामी आफ्नो प्राइभेसी चाहन्छौँ र त्यो प्राइभेसी राख्नु अत्यन्तै महत्त्वपूर्ण छ। किनभने मैले अनलाइनको वर्क गर्दै गर्ने क्रममा चाहिँ थुप्रै इमेलहरू युज गरियो अनि पेपालहरू कार्डहरू युज गर्दै गर्दा चाहिँ आफ्नो सेक्युरिटीलाई मेन्टेन्स नगरेकोले धेरै कुराहरू चाहिँ मैले धेरै पैसाहरू लस्ट गरेको छु, डलरहरू लस्ट गरेको छु। त्यो कारणले गर्दा तपाईँहरू यो कुराहरू यदि अनलाइन वर्क गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ बेहोर्नु नपरोस् भनेर मैले तपाईँहरूलाई विशेष भिडियो दिने गर्छु। सो सबभन्दा फर्स्टमा तपाईँहरू आफ्नो इमेलको पासवर्ड चेन्ज गर्नको लागि तपाईँहरू कहाँ जानुहोस् भने यहाँ माथि प्रोफाइल जस्तो अप्सन छ, त्यहाँ गइसकेपछि म्यानेज युर गुगल अकाउन्ट भन्ने अप्सन आउँछ। त्यस पछाडि तपाईँहरू जानुहोस् नेक्स्ट पर्सनल इन्फर्मेसनमा। त्यस पछाडि तपाईँहरू अब यहाँ आफ्नो नाम सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। फाइनली म पासवर्ड मात्र चेन्ज गर्न चाहन्छु, सो त्यो कारणले गर्दा पासवर्डमा जानुहोस्, पुरानो पासवर्ड इन्टर गर्नुहोस्। जब पुरानो पासवर्ड इन्टर गरिसके पछाडि अब नयाँ पासवर्ड तपाईँहरूले सेट गर्नुहोस्। ओके, सो चेन्ज गर्नुहोस् नाउ। यसले मानिराखेको छैन, लेट्स डु इट अगेन है। दुवै पासवर्ड चाहिँ मिल्नुपर्ने हुन्छ। सो यसरी चाहिँ मेरो पासवर्ड चेन्ज भएको छ। सो तपाईँहरूले पनि यसरी नै आफ्नो पासवर्ड चेन्ज गर्नुहोस् र आफ्नो इमेललाई सेक्युर राख्नुहोस् भन्छु म तपाईँहरूलाई। सो थ्याङ्क यू सो मच। तपाईँहरूले फेरि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आवश्यक साथीहरूलाई आफ्नो सेक्युरिटीको लागि यो भिडियो इन्फर्मेसन पनि चाहिँ सेयर गर्नुहोला। सो थ्याङ्क यू सो मच, सी यु इन द नेक्स्ट।